लगभग डेढ वर्ष पछाडि फेरि भेट भएको अब काठमाडौँ आउँदाखेरि अनि त्यतिखेर हल्का कुराकानी चाहिँ हुन्थ्यो हामी दुईजनाको बिचमा. हामी चाहिँ एक हप्तादेखि जति मेसेन्जरमा कुरा गर्दै गर्दै एकचोटि चाहिँ 3 घन्टासम्म चाहिँ च्याट गर्दा गर्दै अन्तिममा चाहिँ उहाँले प्रपोज चाहिँ गर्नुभएको. हामीले चाहिँ आफ्नो परिवारलाई पनि आदर गरेर चाहिँ मागेर नै बिहे गरेको. कान्छाको केसा फिसारिएसा कायोले छट्ट मिलाइनु कि र समे चुल्टो ओरेर घुम्छ र समे चुल्टो ओरेर घुम्छ म अनि रोङमा बोलाइदिउँ कि म अनि रोङमा बोलाइदिउँ कि. तपाईँलाई सबभन्दा मिठो चाहिँ के लाग्छ नेपाली खाना चाहिँ? सबभन्दा मिठो चाहिँ होइन दाल भात नै हो. हजुर, यहाँ रिलेसनसिपमा बढी फोकस दिन्छ होइन सम्बन्धमा. अनि मान्छे त्यसरी पनि पार्लियामेन्टको लागि पनि चाहनुहुन्छ होइन, को भोट कसलाई दिने को लागि. अनि त्यस्तो हुँदैन, उनीहरू एकदम त्यो पार्टीको भेल्यु भिजनहरू हेर्छ, हेरेर अनि भोट दिन्छ. तर यहाँ एकछिन अलिकति पैसा दिएर अनि मान्छेले भोट दिइहाल्नुहुन्छ नि. चौबन्दीमा पटुकी बाढ्य छैन भन्दैमा, पकेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ. दर्शकहरू, मायाको कुनै जात हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन र भूगोल पनि हुँदैन, यो भनाइ चाहिँ खास गरी एकदमै धेरै चर्चित छ र अहिले चाहिँ यो सत्य पनि साबित भएको छ. एकजना नेदरल्यान्ड निवासी एकजना किशोरी अथवा युवती नेपाली युवासँग प्रेममा पर्छिन् र उनको बिहे हुन्छ र अहिले उनी नेपालको बुहारी र नेदरल्यान्डको छोरी बन्नुभएको छ उहाँ. र उहाँको बिहे इलाम जिल्लामा भएको छ र यो निकै नै एउटा खुसीको खबर पनि हो, किनभने मायामा कुनै भूगोलले पनि छेक्दैन. यदि साँच्चीकै हामीले मन देख्ने माया गर्यौँ भन्ने एउटा बलियो उदाहरण उहाँ बन्नुभएको छ. त्यस कारणले गर्दा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ यो समग्र रूपमा नेपाल नेदरल्यान्डको यो साइनो चाहिँ कसरी गाँसियो, खास गरी के कुराले चाहिँ बढी अट्र्याक्ट गर्दो रहेछ यो मायामा, अथवा यति धेरै भूगोल प्लेनबाट यति धेरै भूगोल चढेर यहाँ आइपुग्दासम्म के कुराहरू अथवा के फ्याक्टर हुँदो रहेछन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ. र आज निषेधाज्ञाको पहिलो दिनमा छौँ हामी, तर पनि यो भौतिक दूरी कायम गर्दै सम्पूर्ण के भन्छ त्यो सुरक्षाका साधनहरू अपनाउँदै आज हामी अन्तर्वार्ता गर्दैछौँ. अब म कुराकानी सुरुवात गर्दैछु. नमस्ते, स्वागत छ. नमस्ते, सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु. आज अब निषेधाज्ञाको पहिलो दिनमा छौँ हामी होइन, मास्क लगाइरहनु भएको छ. यो कोरोनालाई चाहिँ कसरी हेर्नु भएको छ सुरुमा? सुरुमा त अनि कोरोना त हाम्रो देशमा त पछि मात्रै आउँछ होला, अब प्राय चाहिँ चाइनामा गाह्रो हुन्छ होला, त्यति संसार भरेर जान्छ जस्तो लाग्दैन थियो. अनि पहिला त अनि निको पनि हुनसक्छ, तर अहिले धेरै कडा हुन थाल्यो अनि अर्कै कोरोना आयो जस्तो लाग्न थाल्यो. मास्क खोलिदिनुहुन्छ? अब भिडियोको लागि चाहिँ खोलौँ ल. ओके, अब यति राम्रो मिठो नेपाली बोल्नुहुन्छ होइन, तपाईँको नाम चाहिँ के पर्यो सुरुमा? मेरो नाम चाहिँ एरलिना सापकोटा. यो नेपाली मिनिङ के हुन्छ यसको? नेपाली मिनिङ चाहिँ छैन, अटा चाहिँ छैन यो नामको, तर मेरो दुईजना हजुरआमाको नाम जोडेर बुवा मम्मीले यो नाम राख्नु भएको. जस्तो नेपालमा भएको भए तपाईँको नाम के हुन्थ्यो होला? नेपालमा जन्मिएको भए मलाई त
छुङ्गो छैन मसँग। तपाईँलाई मनपर्ने नेपाली केटीहरूको नाम मध्ये चाहिँ सबभन्दा मनपर्ने नाम कुन हो? नामहरू खै सृष्टि राम्रो हुन्छ, त्यस्तै सृष्टि त तपाईँलाई एकदमै स्विट हुनसक्छ। अब हुन त तपाईँले योभन्दा अगाडि पनि धेरैवटा इन्टरभ्यू दिइसक्नु भएको छ होइन, आज अब अहिले हामी काठमाडौँमा छौँ, तपाईँको बिहे चाहिँ इलाम भयो होइन, इलाम जिल्लामा। तपाईँ काठमाडौँ चाहिँ कसरी आइपुग्नु भयो, के को सिलसिलामा? अहिले चाहिँ इलामबाट आएको, तर पहिला चाहिँ काठमाडौँ नै बसेको। पहिला भन्दाखेरि अब 6-7 वर्ष अगाडिदेखि काठमाडौँ आउन थाल्यो, यस्तो 1-2 महिनाको लागि आएर बसेर इन्टर्नसिप गरेर कि कोर्स लिएर आएको, अनि त्यसपछि अहिले 4 वर्ष अगाडिदेखि चाहिँ पुरै बसाइ भयो फुल टाइम। अनि केयुमा काठमाडौँ युनिभर्सिटीमा मास्टर्स कोर्स पनि जोइन गरेको, अनि त्यसपछि त्यो सकेपछि 2 वर्ष पछि चाहिँ इलामतिर सारेको चाहिँ। हाम्रो घर चाहिँ इलाम हो, तर हामी पहिला चाहिँ बिहे गरेपछि काठमाडौँमै बसेको हामी पढ्दाखेरि। हजुर, तपाईँ ठ्याक्कै अहिले नेपालमा बस्न थालेको चाहिँ कति वर्ष भयो? नेपालमा 4 वर्ष। बिहे भएको पनि 4 वर्ष पुग्यो? पुगेको छैन, लाग्यो 4 वर्ष त लाग्यो। हजुर, जस्तो अब धेरैलाई चाहिँ जिज्ञासा छ कि जस्तो तपाईँहरूको बिहे चाहिँ कसरी भयो होइन, खास गरी अब तपाईँको श्रीमानको नाम भनिदिनुहोस् त पहिला। श्रीमानको नाम चाहिँ डेभिड सापकोटा। डेभिड, डेभिडजीसँग चाहिँ तपाईँको भेट चाहिँ कसरी भयो, तपाईँ नेपाल कसरी आउनुभयो होइन, यो कुरा भनिदिनुहोस् न। हुन्छ, यो अघि भनेको 7 वर्ष अगाडि चाहिँ त्यतिखेर पनि उहाँको दिदीसँग भेट भएको थियो, मेरो अर्को साथीसँग चिनजान थियो, अनि त्यसरी साथी द्वारा चाहिँ चिनजान भयो उहाँको दिदीसँग, अनि त्यसपछि उहाँसँग पनि भेट भएको थियो। तर एकैछिनकै 10 मिनटसम्म देखेको मात्रै, गफ त केही चलेको थिएन त्यतिखेर। त्यसपछि लगभग 1.5 वर्ष पछाडि फेरि भेट भएको अब काठमाडौँ आउँदाखेरि, अनि त्यतिखेर हल्का कुराकानी चाहिँ हुन्थ्यो हामी दुईजनाको बिचमा, तर फेरि जाने दिन चाहिँ आइसकेको थियो, अनि म तिर नेदरल्यान्ड्सतिर फर्किहाल्यो, अनि फेसबुकमा पुरै कुरा गर्न थाल्यो उहाँले। अनि तपाईँ नेपाल त्यति बेला 7 वर्ष अगाडि घुम्न आउनुभएको थियो कि अरू केही कामको सिलसिलामा आउनुभएको थियो कि? खासै म इन्टर्नसिपको लागि चाहिँ आएको, मेरो ब्याचलर मा एउटा 2 महिना जतिको इन्टर्नसिप विदेशमा पनि गर्न मिल्थ्यो, अनि म त विदेशमा गर्न एकदम रहर थियो, अनि त्यसरी गर्दा म खासै म केन्यातिर चाहिँ ध्यान दिएको, तर केन्यामा इन्टर्नसिप त पाउन एकदम गाह्रो थियो, अनि मेरो पढेको विषयमा पनि इन्टर्नसिप पाउने एकदम गाह्रो हुन्छ। यो कुन विषय थियो तपाईँको? म चाहिँ एडुकेसनल साइन्स पढेको थियो, अनि मेरो फोकस चाहिँ यो सिकाउने किताबहरू चाहिँ बनाउनेमा काम गर्न मन लागेको थियो। त्यसमा त काम पाउन, इन्टर्नसिप पाउन त धेरै गाह्रो हुन्छ, त्यही भएर अन्तिममा चाहिँ नेपाल मा एउटा ठाउँ चाहिँ भेट्यो, अनि त्यसरी गर्दा म नेपालमा आयो। नेपाललाई चुज गर्नुको कारण चाहिँ तपाईँले नेदरल्यान्डमै हुँदा केही सुन्नुभएको थियो नेपालको विषयमा, नेपाल इज अ भेरी ब्युटिफुल कन्ट्री भनेर, अथवा केही अरू केही? पहिला चाहिँ केही नै त्यस्तो सिकेको थिएन होला, अलिकति जियोग्राफीमा ठाउँ देशको नाम त सिकेको होला,
यादै छैन त्यतिखेर त्यो इन्टर्नसिपको ठाउँ भेट्दाखेरि चाहिँ मलाई त पुरै नयाँ नयाँ ठाउँ जस्तो लाग्यो हजुर त्यसपछि जस्तो लभ एट फर्स्ट साइट भन्छ नि त्यस्तै भयो तपाईँलाई डेभिड उहाँको पार्टीबाट होला तपाईँको पट्टिबाट चाहिँ सुरुमा देख्दा चाहिँ उहाँको के राम्रो लाग्यो जस्तो बोल्ने बिहेभियर राम्रो लाग्यो कि होइन त्यो स्टाइल होइन बोलीको स्टाइल अथवा हावभाव अथवा बडी स्ट्रक्चर के कुरा चाहिँ राम्रो लाग्यो त सुरुमा देख्दा डेभिडजीको खोइ उहाँको हाँसाइ अनि अनुहार चाहिँ राम्रो त राम्रो लाग्यो तर म त हाम्रो चिनजान अलिकति एक दुई हप्ता भएपछि मात्रै त्यो भित्रको फिलिङ चाहिँ थाहा पायो के मलाई सुरुमा त यादै गरेन प्रपोज हाम्रो जस्तो नेपाली कल्चरमा त प्रपोज गर्ने भन्ने हुन्छ होइन प्रेम प्रस्ताव राख्ने भन्ने हुन्छ तपाईँहरूको चाहिँ प्रेम प्रस्ताव राख्नुभयो कि अथवा त्यो दुईवटाको हट टु हट कनेक्सन भयो भने आफै कुरा पनि थाहा हुन्छ भन्छन् होइन कसरी थाहा भयो तपाईँ कसले राख्यो प्रपोज चाहिँ उहाँले राख्नु भएको हो खासै हामी चाहिँ एक हप्तादेखि जति मेसेन्जरमा कुरा गर्दै गर्दै एकचोटि चाहिँ 3 घन्टासम्म चाहिँ च्याट गर्दा गर्दै अन्तिममा चाहिँ उहाँले प्रपोजै गर्नुभएको जस्तो अब त्यसपछि तपाईँहरूको बिहे भयो होइन बिहे भएर अहिले तपाईँहरूको बच्चा छ बाबु बाबु छ हजुर 18 महिना हजुर तपाईँहरूलाई धेरै धेरै बधाई धन्यवाद बाबुको नाम के राखिदिनु बाबुको नाम चाहिँ एलनाथन फर्स्ट नेम चाहिँ मिडल नेम पनि छ जेम्स फुल चाहिँ एलनाथन जेम्स सापकोटा हजुर अब बाबुले पनि अब लगभग अब नेपाली त बोल्छ होला आमा भन्छ कि मम्मी अथवा डच भाषामा अरू केही भनेर तपाईँलाई सम्बोधन गर्छन् बाबुले खासै भर्खर ममा बन्न थाल्यो त्यो त हाम्रो डच भाषामा हो तर पहिलादेखि आधा वर्षदेखि चाहिँ बाबा नै भन्छ कि पुरै स्वर खोलेर त बाबा भन्छ जसलाई पनि खासै अरू बाहिरको मान्छेलाई पनि होला अनि उसको बाबालाई अनि मलाई पनि यसरी बोलाएको थियो अनि त्यस्तै ओके अब तपाईँहरू अफेयरमा पर्नुभयो प्रेममा पर्नुभयो होइन तर सुरुमा त अब तपाईँले फ्यामिलीलाई भन्नु पऱ्यो होला तपाईँको माइती गाउँमा होइन त्यो भन्दाखेरि चाहिँ सुरुमा एक्सेप्ट गर्नुभयो कि अथवा केही कठिनाइहरू भयो कि के भयो त्यति बेला हाम्रो चाहिँ उता पहिला मैले उहाँलाई चाहिँ बोलाएको नेदरल्यान्डमा हुँदाखेरि डेभिड उता आउनुभएको थियो अनि परिवारमा पनि चिनजान भयो उनीहरूलाई त राम्रो लाग्यो अलिकति गाह्रो पनि हुन्छ होइन यस्तो थारा ठाउँबाट मान्छे के हुन्छ होला कस्तो हुन्छ होला पछि बिहे गरेर तर हाम्रो कल्चर चाहिँ अलि फ्री नै हुन्छ कि जोसँग पनि बिहे गर्नु पऱ्यो आफ्नो गर्नु हुन्छ आफ्नो जिम्मेवारी नै हो आफ्नो खुसी नै हो त्यसरी गर्दा चाहिँ तर हामीले चाहिँ आफ्नो परिवारलाई पनि आदर गरेर चाहिँ मागेर नै बिहे गरेको बिहे नेपालमै भयो हामी पहिला चाहिँ काठमाडौँमा पार्टी गरेको चर्चमा बिहे गरेको अनि अलि पछि जस्तो 4 महिनापछि चाहिँ बिदा हुँदाखेरि हामी नेदरल्यान्डमा पनि पार्टी खायौँ हजुर ओके अब एकदमै रमाइलो कुराकानी भइरहेछ तपाईँले एकदमै राम्रो मिठो गीत पनि गाउनुहुन्छ होइन तपाईँले कभर पनि गर्नुभएको छ गीतहरूको होइन तपाईँको युट्युब च्यानल पनि छ क्या अरे है हजुर खासै 2 युट्युब च्यानल छ इन्टरनेसनल च्यानल इङ्ग्लिसबाट खासै इङ्ग्लिसमा भिडियो हाल्छु त्यो माई लाइफ एज नेपाली वाइफ हो नाम अनि त्यसपछि मेरो नेपाली च्यानल पनि छ नेपाली गीत गाउने अनि त्यतिकै बोल्नेको लागि चाहिँ यसको नाम चाहिँ एरिलिन्ड सापकोटा ओके एउटा गीत सुनौ है त्यसपछि फेरि कुराकानी गरौँ हुन्छ फुलबुट्टी सारी नै गाउँ होला कि चौबन्दीमा अथवा
हुन्छ सुरुमा फुलबुटे चाहिँ अहिले त पपुलर हुन्छ हैन फुलबुटे सारी चपक पारी पछोरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हाले चाले भो कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हाले चाले भो कान्छाको केसा फिजारिएसा कायोले छट्ट मिलाइनु कि र सामे चुल्टो ओरेर घुम्छ र सामे चुल्टो ओरेर घुम्छ म अनि रङमा बोलाइदिउँ कि म अनि रङमा बोलाइदिउँ कि ओके एकदम मिठो गीत गाउनु भयो मोहनी रङमा त देवीजीलाई बोलाइसक्नु भयो अझै जस्तो तपाईँहरूको लभ त्यति बेला पऱ्यो अब बच्चा पनि भइसक्यो होइन त्यो मायामा कमी भएको छ कि छैन देवीजी अथवा तपाईँहरू बिचमा त्यो सम्बन्धमा पहिला जस्तो छ कि अझ बढी छ कि अझै कम छ कि पहिलाभन्दा अझै बढी छ नि हजुर सुरुमा त त्यस्तै हो अब बिहे गर्दाखेरि त एकदम रोमान्टिक फिलिङ आउँछ होइन एकदम सबै राम्रो हुन्छ होला भोलिदेखि भनेर तर सुरुमा त सँगै बसेर त गाह्रो हुन्छ तर अलिक पछि धेरै राम्रो हुँदै जान्छ अनि यहाँ नेपालमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू डेभिडजीको फ्यामिलीहरूमा को को हुनुहुन्छ सासू ससुरा भन्नुपर्छ होला होइन को को हुनुहुन्छ यता उता चाहिँ को को हुनुहुन्छ यहाँ इलाममा चाहिँ हाम्रो बुवा मम्मी हुनुहुन्छ गाउँमा बस्दै हुनुहुन्छ हाम्रो हजुरआमा पनि हुनुहुन्छ हाम्रो काकासँग बस्दै हुनुहुन्छ अनि हामी आफै चाहिँ रुम भाडा लिएर बजारतिर चाहिँ बसेको छ तिनजना अनि माइती गाउँमा चाहिँ को को हजुर हामी चाहिँ पाँचजना दाजुभाइ दिदी बहिनीहरू हजुर सबैजना त मभन्दा सानो ओके अब यति राम्रो नेपाली बोल्नुहुन्छ तपाईँले होइन यति शुद्ध स्पष्ट होइन बोल्नुहुन्छ यो चाहिँ कसरी सिक्नुभयो तपाईँले जस्तो यहाँ भाषा पढाउने कलेजहरू पनि छ नेपाली भाषा पढाउने त्यहाँ भाषा विश्वविद्यालयबाट तपाईँले सिक्नुभयो कि अथवा बोल्दा बोल्दै आफै यो सिक्नुभयो कि कसरी सिक्नुभयो खासै त्यतिकै बोल्दा बोल्दै सिकेको हजुर अनि घरमा सासु ससुराले के भन्नुहुन्छ मलाई चाहिँ खासै केही भन्दैन मम्मी मम्मीले अहिले बोलाउँदाखेरि चाहिँ एरी नै भन्नुहुन्छ हजुर जस्तो अब तपाईँ नेपाल बसेको लामो समय भइसक्यो होइन यो नेपाल बस्दा चाहिँ सबैभन्दा तपाईँलाई मन परेको कुरा चाहिँ के यहाँको नेपाली सोसाइटीको फुड होला अथवा कल्चर हो कि अथवा यहाँको माउन्टेनहरू होला होइन के बढी मन पऱ्यो तपाईँलाई त्यही भनेको कुरा त सबै राम्रो राम्रो नै हो तर सबभन्दा राम्रो चाहिँ मान्छेको हृदय चाहिँ राम्रो लाग्छ यो कल्चरमा चाहिँ रिलेसनसिप सम्बन्धमा धेरै बढी फोकस हुन्छ अनि पहिला चाहिँ त्यो सम्बन्ध चाहिँ राम्रो बनाउनु पऱ्यो जसरी पनि अनि त्यो त राम्रो हो किनभने उता वेस्टर्न सोसाइटीमा खालि काममा फोकस हुन्छ अनि पहिला त्यो काम चाहिँ सक्नु पऱ्यो अनि फ्री टाइम हुँदाखेरि मात्रै त्यो सम्बन्धको लागि ध्यान दिन्छ त्यसरी फरक हुन्छ अनि खानेकुरा पनि मिठो मिठो नै लाग्छ तपाईँलाई सबभन्दा मिठो चाहिँ के लाग्छ नेपाली खाना चाहिँ सबभन्दा मिठो चाहिँ होइन दाल भात नै हो हजुर मिठो पकाएपछि त मिठो लाग्छ तपाईँलाई नेपाली खाना पनि राम्रैसँग पकाउन आउँछ आउँछ नि अलिअलि नेदरल्यान्डमा चाहिँ कस्तो भन खाना चाहिँ कस्तो हुन्छ यस्तै के अरे दाल भात नै खाने हो कि अथवा अरू केही खान्छ हाम्रो नेदरल्यान्ड्सतिर चाहिँ दाल भात खासै खाँदैन त्यस्तो चिनेको चाहिँ छैन त्यहाँ तर ट्रेडिसनली चाहिँ आलु बढी खान्छ आलु बेलुकातिर चाहिँ आलु खान्छ अनि तरकारी मासुसँग मासुको झोलसँग तर बिहान अनि दिउँसोतिर चाहिँ
प्राय पाउरोटी नै हुन्छ त्यसरी हो तर अहिले पनि पास्ताहरू इटालियन फुडहरू पनि खान थाल्छ अनि हाम्रो नेदरल्यान्डबाट पनि इन्डोनेसियामा पहिला धेरै मान्छे बसेको अनि त्यहाँ त्यसरी गर्दा इन्डोनेसियन फुड पनि पपुलर हुन्छ जस्तो फ्राई राइसहरू पनि अलिअलि चल्छ नेपालमा तपाईँले कहाँ कहाँ घुम्नुभयो त कति ठाउँमा घुम्नुभयो घुम्ने खासै घुमेको छैन पहिलाचोटि आउँदाखेरि अलिकति घुमेको तर त्यो त 7 वर्ष अगाडि नैको कुरा नै हो एक दिन चाहिँ पोखरा घुमेको अनि त्यतिखेर इन्टर्नसिपको लागि त्यो ट्रेनिङ दिनको लागि चाहिँ हेटौडा पुगेको तर एउटा पार्क मात्रै घुमेको थिएँ पोखरा जानुभएको छैन अब पोखरा चाहिँ एक दिन चाहिँ घुमेको हजुर मनाङ मुस्ताङ त पुग्नु भएको छैन पुगेको छैन मेरो हस्बेन्ड चाहिँ पुग्नु भएको थियो अब नेदरल्यान्डमा चाहिँ कतिपटक खाना खाइन्छ नेपालमा त नर्मली अब 3-4 पटक होला होइन नेदरल्यान्डमा चाहिँ कुन टाइम हो खाना खाने टाइम अथवा कतिपटक खान्छ खासै बिहानै अफिसतिर हिँडेको मान्छे त बिहान बिहानै 7 बजीतिर चाहिँ अलिकति कि रोटी कि दही खान्छ अनि त्यसपछि 10 बजीतिर फेरि कफी कि चिया खानु बेला हुन्छ अनि बिस्किटहरू पनि खान्छ बिस्किटभन्दा अलि कुकिज गुलियो कलको नै हुन्छ प्राय अनि त्यसपछि 12 बजी कि 1 बजीतिर लन्च हुन्छ पाउरोटी हुन्छ नि प्राय अनि फेरि 3 बजीतिर कफी चिया बिस्किट कुकिज अनि बेलुकातिर चाहिँ आलुहरू कि त्यस्तो खानेकुरा खाना भनौँ न यहाँ तर त्यस्तो दाल भात होइन अघि भनिसक्यो तर तातो खानेकुरा चाहिँ खान्छ पकाएर अनि भरे फेरि एकचोटि के चिया कि कोल्ड ड्रिङ्क्स होला के हुन्छ तर यस्तो स्न्याकिङ चिया कफीसँग चाहिँ स्न्याक्स खान्छ के खान्छ तर खासै एउटा बिस्किट मात्रै दिन्छ कुकी एउटा मात्रै दिन्छ पाहुना आउँदाखेरि पनि एउटा मात्रै हो ओके अब नेदरल्यान्डको पोलिटिक्स र नेपालको पोलिटिक्सलाई पनि तपाईँले केही नजिकबाट निहाल्नु भएको छ केही फरक अथवा डिफ्रेन्ट केही पाउनुभयो तपाईँले पोलिटिक्सको कुरा त त्यति ज्ञान त दिँदैन तर जेनरली स्पिकिङ त नेदरल्यान्ड्समा हामी हाम्रो राजा रानी हुनुहुन्छ तर उनीहरू त सिरमनीले मात्रै बन्छ के त्यस्तो देखाउनको लागि के साइन गर्नको लागि चाहिँ अन्तिम जिम्मेवारी चाहिँ उनीहरूको हो तर डिसिजन मेकिङ चाहिँ पार्लियामेन्टमा हुन्छ डेमोक्रेसी नै हुन्छ त्यहाँ अनि त्यसपछि नेपालमा चाहिँ अलि यो अघि भनेको मैले अनि यो यहाँ रिलेसनसिपमा बढी फोकस दिन्छ होइन सम्बन्धमा अनि मान्छे त्यसरी पनि पार्लियामेन्टको लागि पनि चाहनुहुन्छ होइन को भोट कसलाई दिने कसलाई अनि त्यस्तो हुँदैन उनीहरू एकदम त्यो पार्टीको भेल्यु भिजनहरू हेर्छ हेरेर अनि भोट दिन्छ तर यहाँ एकछिन अलिकति पैसा दिएर अनि मान्छेले भोट दिइहाल्नुहुन्छ नि त्यो त अर्कै भयो अब मैले तपाईँले अर्को भिडियो हेरेको थिएँ एउटा इन्टरभ्यू भन्नुभएको थियो कि तपाईँले केपी ओलीजीको भिडियोहरू हेर्नुहुन्छ होइन भिडियोहरू त बुढाले त्यस्तो टिकटक हेर्दाखेरि त बुढाको टिकटकमा आइरहन्छ होइन मेरो टिकटकमा खासै आउँदैन त्यो केपी ओलीको भिडियो फनी त होला हजुर ओके अब दर्शकहरू अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ अब एउटा गीत सुनौँ त्यसपछि हामी लगभग अब कुराकानीबाट पनि छुट्टिन्छौँ होइन चौबन्दीमा भन्ने गीत सुनौँ है मिठो चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा
पकेरी मा घास काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ एकदमै धेरै मिठो गीत गाउनुभयो तपाईँले नेपाल नागरिकता लिनुभयो छैन हजुर आफ्नो फेरि फेरेर मात्रै हुन्छ अनि अब नेदरल्यान्ड कहिले जानुहुन्छ माइती घर अब खासै काठमाडौँ आइहाल्यो अब हेरौँ जाने योजना बनाउँला कि भनेपछि डेभिडजी सँगसँगै जानुहुन्छ होला अहिले सँगै जान अलि नमिल्ने भयो अब कोरोनाले गर्दा पहिला गएर उताबाट भिजा मिलाइदिएर चाहिँ हुन्छ जस्तो नेपालमा त नेपाली संस्कार त अब एकपटक बिहे हुन्छ फेरि माइती गाउँमा गएर भित्र्याउने भन्ने प्रोग्राम हुन्छ क्या त्यस्तो त अब तपाईँहरूको हुँदैन होला हुँदैन त्यस्तो हजुर अहिले तपाईँले नेपालमा बसिरहँदा नेदरल्यान्डको सबभन्दा धेरै मिस गर्ने चिज चाहिँ के हो चिज चाहिँ खासै साथीहरूको सम्बन्ध अलि मिस गरिरहेको छु परिवारहरूको तर अनलाइन पनि कुरा हुँदैछ अनि म पहिला नानी पेटमा हुँदाखेरि चाहिँ खानेकुराहरू जस्तो उताको चिज अनि त्यस्तै हुन्छ मासुहरू फरक हुन्छ नि यहाँ नपाउने चिजहरू चाहिँ मिस गरिरहेको थियो ओके दर्शकहरू अब हामी कुराकानीको अन्तिममा छौँ उहाँले एकदमै राम्रो नेपाली बोल्नुहुन्छ नेपालकी बुहारी नेदरल्यान्डकी छोरी र नेपाललाई अझ धेरै माया गर्ने एकजना हामीले नेपालकी एउटा बुहारी पाएका छौँ भनौँ न नेदरल्यान्डकी छोरी पनि पाएका छौँ यो सबै हामी नेपालीले गर्व गर्ने विषय पनि हो र कृपया उहाँका कुराहरू कस्तो लाग्यो उहाँको गीतहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला उहाँको च्यानल पनि छ च्यानललाई पनि सब्सक्राइब गरेर उहाँसँग जोडिन तपाईँ सक्नुहुन्छ र अब तपाईँलाई अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ एकसाथ हेरिरहनु भएको छ होइन के भन्न चाहनुहुन्छ सम्पूर्ण भ्युअर्सहरूलाई अब मेरो फ्यानहरूको लागि नयाँ फ्यान पनि स्वागत छ होइन मेरो भिडियोहरू हेर्नको लागि पनि धेरै धेरै धन्यवाद अझै फलो गरिदिनु होला मेरो च्यानलहरू पनि अनि यो च्यानलको नाम चाहिँ माई लाइफ एज नेपाली वाइफ अनि नेपाली च्यानल चाहिँ एरिलिन्डा सबकोटा अनि यो अवस्थामा चाहिँ अहिले मास्क लगाउनुहोस् होला बाहिर निक्लिँदाखेरि अनि भित्र बस्दाखेरि पनि पोजिटिभ माइन्डसेट बनाउँदै बस्नु होला अलि रमाइलो कुरा पनि गर्दै बस्नु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँलाई पनि यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद